नेपाल विशेष को विशेष प्रस्तुति नेपाल टप 50 मा यहाँहरुलाई स्वागत गर्छु म सुमन न्यौपाने। नेपाल टप 50 मा हामी दिनभरिका मुख्य मुख्य 50 समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजको टप 50। नेपालमा फेरि बढ्यो कोरोनाबाट मृत्यु हुनेको संख्या, गत 24 घण्टामा थप 214 जनाको मृत्यु। केही दिनबाट ओह्रालो लागेको संक्रमणको दर आज पुनः वृद्धि, गएको 24 घण्टामा मात्रै थप 9247 जनामा संक्रमण पुष्टि। नेपालमा हालसम्मको कुल संक्रमित संख्या 4,64,218 पुग्यो, आज मात्रै 5,767 जना निको। प्रधानमन्त्रीको शपथ र गैर संसदको मन्त्री नियुक्ति विरुद्ध सर्वोच्चमा रिट। शपथ ग्रहण गर्ने गराउने सम्बन्धमा शपथको ढाँचा र व्यवहार सहितको आवश्यक कानुनको अविलम्ब व्यवस्था गर्न माग। आज मदन आश्रितको 28 स्मृति दिवस। पार्टीभित्र विखण्डन र विसर्जन पन्थ हाबी हुन खोजेको वामदेव गौतमको भनाई। महन्त र उपेन्द्रको वार्ता निष्कर्षविहीन, फुटको संघारमा पुग्यो जसपा। बजेट निर्माणको काम अन्तिम चरणमा, नीति तथा कार्यक्रम पुग्यो मन्त्री परिषदको कार्यालय। बजेट पहिले कि विश्वासको मत पहिले भन्नेमा अलमलमा सरकार, अर्थविद भन्छन् काम चलाउ सरकारले बजेट ल्याउन सक्दैन। नेपाली कङ्ग्रेसका ज्येष्ठ राजनीतिज्ञ सभाका सदस्य रामचन्द्र रिजालको निधन, सभापति देउवाद्वारा निधनप्रति दुःख व्यक्त। भारतको गुजरातमा 23 वर्षपछि भयानक आदि, 1.5 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। काठमाडौँमा कोरोनाको डरलाग्दो तथ्याङ्क सार्वजनिक, परीक्षण गरिएका मध्ये 70%भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। पर्सा जिल्लाका लागि कहाली लाग्दो भयो वैशाख, एक महिनामा मात्रै कोरोना संक्रमणबाट 90 जनाको मृत्यु। गुल्मी र रूपन्देहीमा कोरोना संक्रमण बढ्दै, 2 जिल्लामा गरे 24 घण्टामा 11 जनाको मृत्यु। कोरोनाका कारण उपत्यकाका अस्पतालहरू भरिभराउ, कमल पोखरीको अग्रवाल भवनमा आइसोलेसन सेन्टर स्थापना। हिमालय आरोहण प्रभावित, सुरक्षित रहन मौसमविदको सुझाव। कोरोना संक्रमण बढेपछि पत्रकारहरूलाई चुनौती, पत्रकारलाई कामबाट ननिकाल्न महासङ्घको चेतावनी। नवाल परासीमा कोरोना संक्रमण बढ्दै, घर घरमा आयुर्वेदिक औषधि वितरण गरिँदै। कोभ्याक्समा खोप उपलब्ध गराउन युनिसेफद्वारा 7 औद्योगिक राष्ट्रसँग आग्रह, आगामी जुन महिनामा थप 5 करोड डोज पनि उपलब्ध हुने सम्भावना नदेखिएको भनाई। बनेपा नगरपालिका सिल, खाद्यान्न तरकारी र दुध पसल पनि बन्द। कर्णाली प्रदेशमा मन्त्रीहरू थप, 2 मन्त्रीद्वारा शपथ ग्रहण। बजेट अधिवेशनका लागि संसद सचिवालय तयारी अवस्थामा, प्री बजेट बारे भने छलफल नहुने। देशी विदेशी शक्ति लागेर नेकपा फुटाएको माओवादी नेता नारायण काजी श्रेष्ठको आरोप, पार्टी एकताको उद्देश्य लक्ष्य मर्मर भावना पार्टी पंक्तिमा पुर्याउन नसक्नु पनि कमजोरी भएको उल्लेख। एमाले सहितको वृहत वाम एकतामा वामदेव गौतमको जोड, पार्टी एकताका लागि आफ्ना हट दम्ब र एकाधिकार युक्त चिन्तनबाट जिम्मेवार कमरेडहरू मुक्त हुन आग्रह। स्वास्थ्य सामग्री आयातमा भन्सार जाँच पास छिटो र छरित्र बनाउन अर्थमन्त्री पौडेलको निर्देशन, महामारीका बेलामा स्वास्थ्य मापदण्ड पालना गर्ने काम गर्न कर्मचारीलाई आग्रह। उपचारका लागि आयात भएका वस्तुको परिणाम र मूल्यसहित दैनिक रूपमा जानकारी गराउनु पर्नेमा अर्थमन्त्री विष्णु पौडेलको जोड, कोभिड-19 रोकथाम नियन्त्रण र उपचारसँग सम्बन्धित सामग्रीको भन्सार जाँचपास सम्बन्धी संक्षिप्त कार्यविधि जारी गरी लागू गर्न निर्देशन। कर्णाली प्रदेशसँग कङ्ग्रेसको गठबन्धन नभएको सचेतक साईको दावी, माओवादी भने दबावमा। कोरोनाका कारण पर्यटन क्षेत्रमा सबैभन्दा ठुलो असर, मनाङमा रोकिएका विदेशी पर्यटकको उद्धार। काठमाडौँमा निषेधाज्ञाको अवज्ञा बढ्दै, निषेधाज्ञा उल्लङ्घन गर्ने 6,000 बढी प्रहरी नियन्त्रणमा। बागलुङमा बिहे भोजबाट फर्किएपछि गाउँ नै संक्रमित, एकै घरका 4 जनाको मृत्यु। कोरोना संक्रमणका कारण कार्यालयहरू ठप्प भएपछि काभ्रे जिल्ला अदालतमा अनलाइन प्रविधि सुरु, आजबाट अनलाइनबाट मुद्दाको सुनवाई गरिँदै। कर्णाली प्रदेशका गाउँ गाउँमा संक्रमण बढ्दै, दुर्गमका संक्रमितलाई सरकार हेलिकप्टरबाट उद्धार गर्दै। कोरोना संक्रमण बढ्दै गएपछि देशभरका 74 जिल्लामा निषेधाज्ञा, अब 3 जिल्ला मात्रै बाँकी। नेप्से परिसूचक आज 20 अङ्कले वृद्धि, 9.5 अर्ब माथिको सेयर कारोबार।
नेपालमा रोकिएका भारतीय नागरिकलाई साउदी लैजान 10 उडान अनुमति, अन्य देशका नागरिकलाई स्वदेश फर्काउन गृह कार्य गरिँदै। महामारीमा अस्पतालको क्यान्टिनमा कमाउ धन्दा, पानी तताएको 50 दाल भातको 300 रुपैयाँ लिँदै व्यापारी। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि साउदीमा रहेको नेपाली दूतावासले भौतिक रूपमा सेवा प्रदान नगर्ने, फोन तथा इमेलबाट भने सेवा लिन सकिने। अरब सागरमा विकसित आँधीको प्रभाव, हिमाल आरोहण प्रभावित, सुरक्षित रहन मौसमविदको सुझाव। नेपालमा कोरोना संक्रमणको दर ओह्रालो लाग्दै, अहिले नै दङ्ग पर्ने स्थिति नभएको डाक्टर अनुप सुवेदीको भनाई। व्यवसायीले चीनबाट ल्याए 7500 अक्सिजन सिलिन्डर, बाँकी केही दिनमा नेपाल आउने। गण्डकी प्रदेशमा कोरोना संक्रमण बढ्दै, एकै दिन थप 859 जनामा संक्रमण पुष्टि, 2 जिल्लामा भने शून्य। विवादित रहेको झापाको बिएनसी हस्पिटललाई मेडिकल कलेजको सम्बन्धन दिन केयुद्वारा सिफारिस, बेड संख्याको आधारमा मात्र सम्बन्धन दिइने। पुनर्बिमा कम्पनीले मुद्दती निक्षेपमा लगानी गर्दै 9 गतेभित्र प्रस्ताव पेश गर्न आह्वान। COVID-19 संक्रमणको दोस्रो लहरले 60% घट्यो दुग्ध पदार्थको खपत, दैनिक 10 करोड भन्दा बढीको नोक्सानी। अस्ट्रेलियाली सीमा खोल्ने अझै असुरक्षित भएको प्रधानमन्त्री मोरिसनको भनाई, सन् 2022 मध्यतिर मात्रै खुल्ला गरिने। प्यालेस्टाइनमा इजरायलको बमबारीमा 58 बालबालिका सहित कम्तीमा 192 जनाको मृत्यु, अझै भयावह स्थिति आउन सक्ने आकलन। आइतबार भारतमा भेटिए 27 दिनपछिकै सबैभन्दा कम संक्रमित, 24 घण्टामा 2,81,000 संक्रमित। इङ्ल्यान्डमा कोरोना संक्रमण घट्यो, आजबाट लकडाउन खुल्ला। आजलाई नेपाल टप 50 सकिएको छ, भोलि पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार। नेपालमा फेरि बढ्यो कोरोनाबाट मृत्यु हुनेको संख्या, गत 24 घण्टामा थप 214 जनाको मृत्यु। केही दिनबाट ओह्रालो लागेको संक्रमणको दर आज पुनः वृद्धि, गएको 24 घण्टामा मात्रै थप 9,247 जनामा संक्रमण पुष्टि। नेपालमा हालसम्मको कुल संक्रमित संख्या 4,64,218 पुग्यो, आज मात्रै 5,767 जना निको। प्रधानमन्त्रीको शपथ र गैर संसदको मन्त्री नियुक्ति विरुद्ध सर्वोच्चमा रिट, शपथ ग्रहण गर्ने गराउने सम्बन्धमा शपथको ढाँचा र बेहोरा सहितको आवश्यक कानुनको अविलम्ब व्यवस्था गर्न माग। आज मदन आश्रितको 28 स्मृति दिवस, पार्टीभित्र विखण्डन र विसर्जन पन्थ हावी हुन खोजेको वामदेव गौतमको भनाई।